नमस्कार, स्वागत है यहाँ लाइव वीडियो में। आज हम ये वीडियो में कोफिशिएंट ऑफ वेरिएशन अर्थात सीवी लाई कार्ल पियर्सन कोफिशिएंट अफ स्क्यूनेस दिए बेला में कसरी क्याल्कुलेट करने भन्ने विषय में चर्चा करने। कार्ल पियर्सन कोफिशिएंट अफ स्क्यूनेस एसकेपी ले हामी रिप्रेजेन्ट गर्छौं सिम्बोलिकली, र त्यो भनेको मीन माइनस मोड डिवाइड बाई स्टैंडर्ड डेविएसन। यो फर्मुला यूज हुन्छ हामीले कार्ल पियर्सन कोफिशिएंट अफ स्क्यूनेस निकाल्नु। एक्स बार माइनस एम जीरो डिवाइड बाई सिग्मा, यो फर्मुला यूज गर्छौं, अथवा मीडियन दिएको केसमा एक्स बार माइनस एमडी डिवाइड बाई सिग्मा, र मीन र मीडियन दिएको केसमा यदि मोड नदिएको केसमा हामीले कुनै एउटा क्वान्टिटी निकाल्न पर्यो, मीन आइदर मीडियन मोड अथवा मीन निकाल्न पर्यो भने हामी जहिले पनि इम्प्रिकल रिलेसन युज गर्छौँ। र यो मीन मिडियन र मोडको रिलेसन हो, इम्प्रिकल रिलेसन, जुन चाहिँ थियोरिटिकल रिलेसन नभइकन एक्सपेरिमेन्टल रिलेसन हो। एम नट अथवा मोड इज इक्वल्स टू थ्री मिडियन माइनस टू मीन, र यही फर्मुला युज गर्छौँ यदि कुनै एउटा क्वान्टिटी हामीले निकाल्न पर्यो भने। र यो फर्मुलाबाट सिग्मा अथवा स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्न मिन माइनस मोड डिभाइड बाई एसकेपी यो फर्मुला युज गर्न सक्छौँ। र त्यसै गरी यो फर्मुलाबाट सिग्मा इज इक्वल्स टू थ्री मिन माइनस मिडियन डिभाइड बाई एसकेपी यो फर्मुला युज गर्न सक्छौँ। र आएको यो यसरी सिग्मा जुन आएको छ हाम्रो स्ट्यान्डर्ड डेभिएसन, त्यसैलाई मिनले डिभाइड गरेर हन्ड्रेडले मल्टिप्लाई गर्ने भने हामीले कोफिसियन्ट अफ भेरिएसन क्यालकुलेट गर्न सक्छौँ। र यो फर्मुलाहरूलाई कसरी एप्लाई गर्ने र सिबी कसरी क्यालकुलेट गर्ने, त्यसको लागि हामीसँग यहाँ एउटा प्रब्लम छ। र यसलाई हामी फर्मुला यो माथिका फर्मुला कसरी युज गर्ने र त्यहीबाट सिबी कसरी क्यालकुलेट गर्ने कुरा अब यो भिडियोमा सिक्छौँ। र त्यसको लागि हामीलाई दिएको कुराहरू हामी लेख्छौँ यहाँ सुरुमा, हामीलाई के प्रोभाइडेड छ। हियर कार्ल पियर्सन कोफिसियन्ट अफ स्क्यूनेस हामीलाई यहाँ दिएको छ एसकेपी, र यसको भ्यालु हामीसँग 0.5 छ। र त्यसै गरी हामीलाई मिडियन र मोड दिएको छ, मिडियन एमडी भनेको 42 र मोड M0 भनेको 36, यसरी भ्यालु दिएको छ। र यसमा हामीलाई सिबी कोफिसियन्ट अफ भेरिएसन यसरी सोधेको छ। र यसमा हामीलाई अब सिबी निकाल्न मिनको आवश्यकता पर्छ यसरी, र मिन हामीलाई प्रोभाइडेड छैन, अहिले दिएको छैन। त्यो हुनाले हामी इम्प्रिकल रिलेसनलाई सुरुमा युज गरेर मिनलाई क्यालकुलेट गर्छौँ। नाउ युजिङ द रिलेसन बिट्विन मिन मिडियन एन्ड मोड, र मिन मिडियन मोडको इम्प्रिकल रिलेसन हामी युज गर्छौँ। र मोड भनेको हाम्रो जहिले पनि 3 टाइम्स मिडियन माइनस 2 टाइम्स मिन एक्स बार हो, र मोड हाम्रो दिएको छ प्रोभाइडेड छ 36 इज इक्वल्स टू 3 इन्टु मिडियन भनेको 42 माइनस 2 एक्स बार भनेको मिन हामीलाई क्यालकुलेट गर्नुपर्ने छ। र अब हामी यसलाई क्यालकुलेट गर्न हाम्रो भ्यालु भनेको यसरी 36 इज इक्वल्स टू 3 इन्टु 42 गर्दा 126 माइनस 2x बार, और 2x बार ला एता ले मैले लेफ्ट हैंड साइड पटी, र 126 माइनस 36 लाई राइट हैंड साइड पटी लगदा यो माइनस मा गयो, र 2x बार इज इक्वल्स टू 126 माइनस 36 गर्दा यसको भ्यालु 90, र x बार को भ्यालु 90 डिवाइड बाई 2 गर्दा खेरि हाम्रो 45 मिनको भ्यालु आयो। र मिनको भ्यालु आउने बित्तिकै अब हामी सिग्मा निकाल्न सक्छौँ एसकेपीको फर्मुला युज गरेर। अल्सो एसकेपी भनेको एक्स बार माइनस
मोड डिवाइड बाय सिग्मा र यसमा सिग्मा हामीले क्याल्कुलेट गर्नुपर्ने छ सिग्मा लाई यता लगे मैले र एसकेपी लाई यहाँ यतावटि ल्याएँ एक्स बार माइनस एम नट डिवाइड बाई एसकेपी र एक्स बार हाम्रो आइसकेको छ 45 माइनस एम नट भनेको 36 छ मोड डिवाइड बाई एसकेपी भनेको हाम्रो 0.5 छ र 9 डिवाइड बाई 0.5 गर्दाखेरि हामी 18 यसरी सिग्माको भ्यालु पाउँछौँ र अब कोफिसियन्ट अफ भेरिएसन निकाल्न अगेन अब कोफिसियन्ट अफ भेरिएसन निकाल्न हामीसँग सिग्मा आइसक्यो र मिनको भ्यालु हामीसँग छँदैछ सिग्मा बाई एक्स बार इन्टु 100 र सिग्मा भनेको 18 छ डिभाइड बाई एक्स बार हामी भनेको हामीसँग 45 छ इन्टु 100 गर्छौँ र यसबाट हामीले 40% सिभी पाउँछौँ यसरी कोफिसियन्ट अफ भेरिएसन भनेको हामीले 40% यसरी पाउँछौँ एकदमै सजिलो छ यो भिडियोलाई हेर्नुहोला बुझ्नुहोला यो प्रब्लमलाई तपाईँहरूले यो फर्मुला एकदमै ध्यान दिएर जान्नुपर्छ यही फर्मुला जानियो भने र यसरी दुईवटा क्वान्टिटी दिएको र एउटा क्वान्टिटी मिसिङ भएको केसमा हामी जहिले पनि यसरी यो फर्मुला इम्प्रिकल रिलेसन मिन मिडियन र मोडको इम्प्रिकल रिलेसनलाई युज गर्छौँ र यसबाट नै कुनै एउटा क्वान्टिटी आइदर मिन अथवा मिडियन अथवा मोड क्यालकुलेट गर्छौँ यो फर्मुला याद गर्नु पऱ्यो र त्यसै गरी सिग्मा क्यालकुलेट गर्न यसरी यो फर्मुला याद गर्नुपऱ्यो र कोफिसियन्ट अफ भेरिएसन निकाल्न सिग्मा बाई एक्स बार इन्टु 100 यो फर्मुला याद गर्ने बित्तिकै र दिएको कुरालाई यसरी सुरुमा लेख्न जान्नु पऱ्यो हामीले के निकाल भनेर सोधेको छ त्यो पनि जान्नु पऱ्यो र हामीलाई के निकाल्नु छ त्यो पछि यसरी फाइनल्ली हामी कोफिसियन्ट अफ भेरिएसनलाई क्यालकुलेट गर्न सक्छौँ र एकदमै सजिलो छ यो भिडियो हेर्नुहोला बुझ्नुहोला र यो भिडियो हेरिसकेपछि तपाईँहरूले यसलाई कपीमा 2-3 पटक प्र्याक्टिस गर्नुहोला र यो क्वेसन अथवा यस्तो खाले प्रब्लम एक्जाम पोइन्ट अफ भ्यूबाट एकदम इम्पोर्टेन्ट छ प्रायः जसो 2 मार्क्समा बोर्ड इक्जाम र इन्टरनल इक्जाममा यस्तो खालको क्वेसन सोध्ने गर्छ र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भयो भने हामीलाई सम्झाउन सक्नुहुनेछ त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर र त्यसै गरी स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज हो हामीलाई यसमा पनि आफ्नो जिज्ञासा समस्या पठाउन सक्नुहुनेछ यसमा जोडिएर यो फेसबुक पेजमा हामीसँग जोडिएर र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला धन्यवाद